कहिले पनि लाइभ खासै आउँदिन, कहिलेकाहीँ आउँदा पनि नेपाली दाजुभाइ भेट्दिन। उनको छिनमा हिन्दी बोल्ने आइरहने इन्डियनहरू, मलाई चाहिँ बोल्नलाई दिक्क लाग्ने, आउँदैन आउने। यताको वेदर यस्तो छ गाइस, यस्तो छ यताको मौसम। आज चाहिँ बल्ल घाम सुकेको छ, तर चिसो चिसो हावा चाहिँ चलिरहेछ। भूत गए भूत, हावा चल्यो रे। चारजना कता हराउनु भयो? चारजना हेर्नु मात्रै हुन्छ त बोल्नु हुँदैन त हौ। गर्मी लाग्यो भनेर खुब खुसी भइरहेको थिएँ, घाम उदायो भनेर। आज के गर्नु, चिसो चिसो हावा चल्यो, जाडो भयो। गरम गरम कपड़े पहनना चाहिए, गाना आए ना आए गाना चाहिए। मेरो दाँत कति राम्रो छ त गाइज, बुढी भइसक्यो बुढी। ला ला ये तो फट गया है जी, फट गया है, लेकिन मेरे को बहुत अच्छा लगता है ये कपड़े, हाई नेक। नेपाली दाजुभाइ दिदीबहिनीहरू कता हराइस्यो हजुरहरू? यता पनि आइस्यो, अलिअलि हेल्प गरिस्यो, सब्सक्राइब गरिस्यो, कमेन्ट गरिस्यो, म पनि ब्याग दिन्छु। हजुरहरू आइबक्सेन, मलाई पनि दिक्क लाग्यो। ये तो भूल गए हम तो मिलाने के लिए, ऐसे भुलक्कड़ है हम।